पार्टीलाई बलियो र सशक्त बनाएर अगाडि बढाउने प्रवक्ता विश्व प्रकाश शर्मा। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले पार्टीले प्रतिनिधि तथा प्रदेश सभामा ल्याएको नतिजाका बारेमा छलफल गर्न केही दिनभित्रै केन्द्रीय कार्य समितिको बैठक बस्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आज आयोजना गरेको साक्षात्कारमा उनले पार्टीलाई बलियो र सशक्त बनाएर अगाडि बढाउनका लागि गम्भीर छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक बोलाउन लागिएको बताउँदै भने पार्टीभित्र पराजयबारे गम्भीर समीक्षा गरेर नवजीवन दिने बाटोमा अगाडि बढ्नुपर्छ। हामी बदल लिन्छौँ, देश बदल्छौँ भन्ने दृढ इच्छा राखेर उमेरभन्दा पनि कार्यसूचीलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने मात्र सफल हुने बताए। प्रवक्ता शर्माले केन्द्रीय कार्य समितिको बैठकले गरेको निर्णय अनुसार आवश्यक परे महासमिति र महाधिवेशन प्रतिनिधिको बैठक बोलाउने स्पष्ट पारेका छन्। नेता शर्माले काङ्ग्रेसले कुनै पार्टीको कुनै नेतालाई प्रधानमन्त्री हुन प्रस्ताव नगरेको स्पष्ट गर्दै पार्टी जनादेशलाई आत्मसात गरेर अगाडि बढ्ने बताएका छन्। नेता शर्माले सरकारले चाँडो प्रदेश प्रमुख र प्रदेशको अस्थायी मुकाम तोक्ने जानकारी दिँदै राष्ट्रिय सभाको निर्वाचनपछि आगामी फागुनको पहिलो हप्ता वा दोस्रो हप्तामा नयाँ सरकार बन्ने बताएका छन्। यो खबर हामीले नेपालनीति.com बाट लिएको हो।